निर्वाचन आयोगले उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका नेता राम सहाय प्रसाद यादवको उम्मेदवारी पनि कायम राखेको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसकेको अवस्थामा उपराष्ट्रपतिमा पनि पुरुष उम्मेदवार कायम हुन नसक्ने भन्दै यादवको उम्मेदवारी विरुद्ध शनिबार एमालेका अष्टलक्ष्मी साके र जनमत पार्टीका ममता झाले उजुरी दिनुभएको थियो। तर आयोगले आइतबार बिहानै यादवको उम्मेदवारी पनि कायम रहने निर्णय गरिसकेको थियो। आइतबार अपरान्ह राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयका मुख्य निर्वाचन अधिकृत मय शर्मा पौडेलले उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिएको छ, जसमा शनिबार उम्मेदवारी दिएका चारैजना अष्टलक्ष्मी साक्य, रामसाय प्रसाद यादव, प्रमिला कुमारी र ममता झाको नाम समावेश छ। निर्वाचन आयोगले राम सहाय प्रसाद यादवको उम्मेदवारी कायम रहने निर्णय गरे पनि जसपाले आफ्नो पार्टीका दुवै उम्मेदवार कायम राखेको छ। जसपाले 25 फागुनमा नै राम सहाय उपराष्ट्रपतिको उम्मेदवार तोकेको थियो, तर राष्ट्रपति र उपराष्ट्रपति दुवै पुरुष हुन नसक्ने प्रश्न उठेपछि जसपाले प्रमिला कुमारी लाई पनि उम्मेदवारी बनाएको थियो। निर्वाचन आयोगले राम सहायको उम्मेदवार सदर गरे पनि अदालतमा मुद्दा पर्न सक्ने आशंकाले अन्तिमसम्म दुवै उम्मेदवार कायम राख्ने जसपाको एक नेताले जानकारी गराएका छन्।